आदरणीय दर्शक महानुभावहरु, म आज यस एपिसोडमा सिंह राशिको लागि 2022 कस्तो छ त, 12 महिना तपाईँको लागि कस्तो छ, के म सावधानी अपनाउनु पर्नेछ, कुन महिनामा सावधानी अपनाउनु पर्नेछ र कुन महिनामा तपाईँको भाग्योदय हुनेछ, अवसर लिएर कुन महिना आएको आउँदैछ र कुन महिना तपाईँको लागि अभिशाप र अभिशाप लिएर आउँदैछ, विस्तृत रूपमा जानकारी गराउनेछु। भिडियो अन्तिम समय हेर्नु। नमस्कार, नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू, हाम्रो युट्युब च्यानल जुट गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगेर। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु 2022 को समग्र वार्षिक राशिफल लिएर। त्यस क्रममा आज पालो छ सिंह राशिको लागि 2022 कतिको वरदान साबित हुन्छ, प्रत्येक महिनाको चर्चा गर्नेछु, प्रत्येक महिनाको गतिविधि बताउनेछु तपाईँको लागि, कुन महिना शुभ कुन महिना अशुभ, बाह्रै महिनाको राशिको चाहिँ गतिविधिलाई पनि म जानकारी गराउनेछु, यहाँ समावेश गर्नेछु र समग्रमा तपाईँको वर्ष कुन कुन ग्रहले कस्तो किसिमको प्रभाव पार्नेछ यो जानकारी गराउनेछु। दर्शक महानुभावहरू, सर्वप्रथम आउनुहोस् ग्रहको मूल ग्रहहरूको चेन्जिङको गतिविधि लाई म जानकारी गराउँछु, यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु ग्रहहरूको परिवर्तनलाई लिएर। विशेष गरी ग्रहमण्डलका चारवटा ग्रहहरू यो वर्षमा राशि गोचर परिवर्तन गर्दैछन्। तिनवटा पाप ग्रह र एउटा अति शुभ ग्रह, देवगुरु बृहस्पति, शनि, राहु, केतु, चारवटा ग्रहले जो ग्रहमण्डलमा सर्वाधिक प्रभाव दिन्छन् र तिनवटा ग्रह पाप ग्रह छन्, अशुभ प्रभाव दिन्छन्। एउटा ग्रह देवगुरु बृहस्पति शुभ ग्रह छन्, उनको पनि गोचर परिवर्तन छ। यो अवधिमा देवगुरु बृहस्पतिको र शनिको वक्र चाल पनि हुनेछ, वक्र गति पनि हुनेछ। त्यसमा देवगुरु बृहस्पति अथवा कुनै पनि शुभ ग्रहको वक्र गतिमा शुभत्वमा वृद्धि हुन्छ 3 गुणा, यो शास्त्रीय मान्यता हो। र पाप ग्रह वक्र भयो भने 3 गुणा अशुभत्वमा वृद्धि हुनेछ, अथवा जहाँनिर पाप ग्रहको प्रभाव रहन्छ पाप ग्रहको दृष्टिमा नेगेटिभनेस हुन्छ अनि शुभ ग्रहको दृष्टिमा शुभत्वमा वृद्धि हुन्छ, यसरी जान्न पर्नेछ। र समग्रमा अन्य ग्रहहरू छोटो छोटो अवधिको लागि चन्द्रमा सवा 2 दिन, सूर्य 1 महिना एउटा राशिमा गोचर गर्दछन् र मङ्गल 45 दिन टु 48 दिन, त्यसै गरी बुधको चाहिँ 20 टु 22 दिन, शुक्रको 25 टु 28 दिन, यसरी ग्रह अवधि हुन्छ, गोचर अवधि हुन्छ भन्ने। सबभन्दा धेरै देवगुरु बृहस्पतिको 12 टु 13 महिना, राहु र केतुको 18 महिना र शनिको 2.5 वर्ष, 2 वर्ष 6 महिना, 30 महिना चाहिँ एउटा राशिमा गोचर हुन्छ। र पाप ग्रह यसैले भनिन्छ, हाम्रो जीवनमा दुःख धेरै छ सुख कम छ, किनभने शुभ फल दिने ग्रहहरू छोटो समयको लागि गोचर गर्दछन् र अशुभ फल दिनेवाला अथवा पाप ग्रहहरू लामो समयसम्म, राहु केतु शनि जस्ता ग्रहहरू लामो समयसम्म गोचर गर्दछन् र हामीलाई सुखभन्दा दुःख धेरै छ जीवनमा, यही हो, दुःख सङ्घर्ष धेरै छ, यी सङ्घर्षका ग्रहहरू, यसरी बुझ्नुपर्नेछ। र यो आगामी वर्ष अथवा यो वर्ष सुरु भइसकेको छ 2022 अप्रिलमा गएर हाम्रो विक्रमी सम्वत सुरु हुन्छ, आरम्भ हुन्छ र त्यहाँबाट सम्वत्सरको परिवर्तन हुन्छ र यो जुन आउनेवाला विक्रम सम्वत छ यो सम्वत्सरको नाम छ नल नाम गरेको सम्वत्सर, यो 10 युगको 5 सम्वत्सर र विक्रमी सम्वत्सरको गणनामा 50 सम्वत्सर नल नाम गरेको सम्वत्सर छ। अब म यहाँहरूलाई 3 प्रमाण यहाँ दिनेछु। यो नल नाम गरेको सम्वत्सरमा राजा शनि र मन्त्रीको जिम्मेवारीमा देवगुरु बृहस्पति छन्,
अब शनि राजा हुँदाको संवत्सरको फल, नल नाम गरेको संवत्सरको फल र देवगुरु बृहस्पति मन्त्री हुँदाको चाहिँ फल, यो तिनटै ग्रहहरूको चेन्जिङ, राहु र केतु छाया ग्रह हुन्। यिनीहरू जस्तो अवस्थामा जहाँ रहन्छन् त्यहाँनिर छाया पार्दछन् र यिनीहरूको शुभ प्रभावभन्दा अशुभ प्रभाव धेरै रहन्छ र यिनीहरूको मन्त्री राजाको जिम्मेवारी राहु र केतुलाई दिइँदैन, किनभने यिनीहरू आफ्नो प्लानेटरी स्टाटस छैन। यिनीहरूको यी छाया धुम्र ग्रहहरू हुन्, यी छाया हुन् भ्रम हुन् र यी भ्रम सिर्जना गरिदिने र राहु र केतुले अशुभ छ भनेदेखि म अहिले कुन कुन स्थानमा कस्तो किसिमको प्रभाव पार्छ त्यो जानकारी गराउनेछु। र राहु र केतु अशुभ छन् भनेदेखि चाहिँ पितृदोषको निर्माण गर्दछ अनि प्रेत बाधाको निर्माण गर्दछ, मानसिक तनाव र मानसिक समस्याहरू चाहिँ पागलपनहरू सिर्जना गर्दछ, भ्रम सिर्जना गर्दछ, षड्यन्त्र सिर्जना गर्दछ, विष पोइजन एटेम्प्ट टु सुसाइड अथवा आत्महत्यालाई प्रेरित गर्छ यी ग्रहहरूले, किनभने बुद्धि र विवेकमा पर्दा लाग्दछ र कुहिरो उड्दछ अनि मान्छे भ्रमित हुन्छ, पथ भ्रष्ट हुन्छ, मार्गबाट आफ्नो मार्गबाट विचलित हुन्छ, गलत बाटोमा जान्छ, भ्रमले गलत बाटोमा लगिदिन्छ, भ्रमित बनाउँछ अनि त्यहाँ नराम्रा घटनाहरू हुन्छन् र ऊ दण्डित हुन्छ अथवा ती भोगाईहरू भोग्न बाध्य बनाउँछ राहु र केतुले। शनि पनि दण्डाधिकारी हो, हाम्रो कर्म अनुरूपको फल उसले प्रदान गर्दछ र कहीँ न कहीँबाट शनि हाम्रो अगाडि पछाडि हुन्छ, हामी शनिको निगरानीबाट बस्न सक्दैनौँ। कसरी भन्दा शनिको महादशा हुन्छ, शनिको अन्तर्दशा हुन्छ, शनिको गोचर दशा हुन्छ अनि शनिको साढे साती आदिका गोचर दशाहरू हुन्छन् अनि शनिको योगिनी उल्का हुन्छ, कहीँ न कहीँबाट हामी शनिको दृष्टिमा परिराख्छौँ र उसले कर्मको फल दिन्छ। त्यसैले यसलाई दण्डाधिकारी अथवा न्यायाधीश पनि, न्यायाधीशको दर्जा पनि मिलेको छ, किनभने न्यायाधीश क्रूर हुनुपर्दछ र सही डिसिजन गर्नको लागि मुख हेर्न र उसको अवस्था नहेरिकन अपराधीलाई अपराधी डिक्लेयर गर्नुपर्छ, कर्मको कर्म गतिको आधारमा फल दिनुपर्दछ। त्यसैले दण्डाधिकारी पनि शनिलाई दिएको छ र शनिको समयमा शनिको अढैया, शनिको महादशा र शनिको साढे सातीको काल अवधिमा आफ्ना जनहरू, प्रियजनहरू, परिवारजनहरू, मित्रजनहरू, सहकर्मीहरू, सहयोद्धाहरू, सहपाठीहरू सबै तपाईँको विरुद्धमा लाग्छन्, एक्लो बनाउँछ शनिले तपाईँलाई, सबैको साथ कर्मसँग छुटाउँछ र एक्लै कर्मभूमिमा युद्ध गर, लडाइँ गर र सत्कर्म गर भनेर परीक्षा लिइराखेको हुन्छ शनिले। यो कुरोलाई बुझ्नुपर्छ, सबैबाट टाढा बनाउँछ तपाईँलाई, शनिले विभिन्न किसिमका कष्टहरू दिन्छ, प्रताडित गर्छ र तपाईँलाई खार्छ र एउटा योग्य व्यक्ति बनाइदिन्छ। जाने बेलामा शनिले पहिला लिन्छ र जाने बेलामा क्यालकुलेसन गरेर ब्याज समेत गरेर तपाईँ यदि सत्कर्ममा अडिक रहनुभयो भने चाहिँ शनिदेवले जाँदा जाँदै तपाईँको ब्याज समेत हिसाब गरेर रिटर्न गरेर पनि जान्छ शनिदेवले। त्यसैले गर्दा शनिको अवधिमा सावधानी र कर्म पथबाट भ्रष्ट हुनु हुँदैन दर्शक महानुभावहरू। अब म तपाईँहरूलाई विस्तृत रूपमा नल नाम गरेको संवत्सर, राजा शनि हुँदाको प्रभाव भूमण्डलमा कस्तो किसिमको प्रभाव पर्दछ र देवगुरु बृहस्पतिले मन्त्रीको पद पाएको फल कस्तो हुन्छ, मिश्रित फल हुनेछ, किनभने पापग्रह राजा भए तापनि मन्त्री कार्यवाहक अथवा कार्य सञ्चालन व्यवस्था सञ्चालन गर्नेवाला मन्त्री शुभ ग्रह छन्, त्यसैले मिलिजुली फल धेरै अशुभ। यदि पापग्रह नै मन्त्रीको पनि पदमा भएको भएदेखि अशुभ त धेरै नै हुन्थ्यो, तर यहाँ ब्यालेन्समा रहने सम्भावना छ। तर संवत्सर पनि नल नाम गरेको संवत्सर त्यति धेरै शुभ संवत्सर होइन। अनि त्यसै गरी शनि यसको राजा हुँदा पनि विभिन्न किसिमका विघ्न बाधाहरूको सङ्केत गर्दछ। आउनुहोस् अब त्यतातिर म यहाँहरूलाई प्रमाण सप्रमाण चाहिँ विस्तृत रूपमा जानकारी गराउन गइराखेको छु, विशेष गरी सबैको लागि र विशेष गरी सिंह राशिको जातकहरूको लागि। दर्शक महानुभावहरू, त्योभन्दा पहिले म यहाँहरूसँग अनुरोध गर्दछु, यदि मेरो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ, जहाँबाट पनि स्वदेश तथा विदेशबाट पहिलोपटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो ज्ञानको च्यानल हो।
अनि मेरो च्यानलसँग जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस्, अलको बटन दबाउनुहोस्, अललाई दबा क्लिक गर्नुहोस् अनि सधैँको लागि मेरा कार्यक्रमहरू मेरो एपिसोडहरूसँग जोडिराख्नुहोस्, तपाईँहरूसम्म पुगिरहनुहोस्। यदि मेरा नियमित दर्शकहरू र श्रोताहरू हुनुहुन्छ भने सक्दो सेयर गरिदिनुहोस्, धेरैजनाबाट पुर्याइदिनुहोस्, ज्ञान बाँड्दा कल्याण हुन्छ, ज्ञान बाँड्दा तपाईँको नै कल्याण हुन्छ, मेरो पनि कल्याण हुन्छ। र तपाईँको तर्फबाट तपाईँको एक सेयर मेरो लागि दक्षिणा हुनेछ, किनभने यो कार्यक्रम मैले तपाईँहरूसम्म पुर्याएको छु र म पुर्याइरहनेछु। मलाई प्रेरणाको लागि तपाईँले पनि त केही त गर्नु पर्यो। यति भन्दै अब म तपाईँहरूको ध्यान समग्रमा यो संवत्सर र सिंह राशिको वार्षिक गतिविधितिर ध्यान आकृष्ट गर्न चाहन्छु। भिडियो अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू, यो नलनाम गरेको संवत्सरको वर्षफल कस्तो छ भन्दा, दुर्भिक्षम जायते घोरम राज्यम दुर्मतिजम भयम बालहानि च रोगेभ्यो नले गेय समन्तत। यसले चाहिँ के गर्नेछ भन्दा, दुर्भिक्ष हुनेछ, जनतामा बेसरी आक्रान्त हुनेछन्, महँगाई बढ्नेछ, कलह क्लेशहरू हुनेछ, राजनीतिमा शासकहरूमा दुर्मतिले छाउनेछ, गलत निर्णयहरू गर्नेछन्, जनता र शासकको बिचमा ग्याप हुनेछ, सरकारको विरुद्धमा आन्दोलन हुनेछ, विभिन्न किसिमका आन्दोलन र विद्रोहको अवस्थाहरू सिर्जना हुनेछ र बालकहरूमा डरलाग्दा रोगहरू लाग्नेछन् र धेरै बालकहरूको मृत्यु हुनसक्छ र यस्तो किसिमको डरलाग्दा रोगहरू लाग्न सक्छ यो वर्षमा भनेर भनिएको छ। अब अर्को प्रमाण म तपाईँहरूलाई उ गर्न चाहन्छु, यो शनिश्चरको फल, शनि राजा हुँदाको फल कस्तो छ त, के भनेको छ शास्त्रले भने, दुर्भिक्ष मर्कम रोगान करोति पवनम तथा शनिश्चराब्दो दोषाच विग्रहाच भूभुजाम। यसले के भन्छ भने, राजा शनि भएको वर्ष उपद्रव, युद्ध, दङ्गा, मारकाट, अनेक प्रकारका हिंसक कर्महरू हुनेछन्, देश विदेशको बिचमा शत्रुवत व्यवहार हुनेछ र युद्धको अवस्थाहरू सिर्जना हुनेछ, स्वदेशभित्र राज्य विद्रोह हुनेछ र विदेशहरूसँग, विदेश अथवा अन्य छिमेकी देशहरू अथवा अर्का देशहरूमा युद्धको स्थितिहरू सिर्जना गराउनेछ शनि राजा भएको, किनभने यसले उन्माद दिन्छ, यसले आक्रोश दिन्छ, यसले युद्ध दिन्छ, बम बारुद अथवा विभिन्न किसिमका कलह क्लेशहरूको अवस्थाहरू सिर्जना गराउँदछ दर्शक महानुभावहरू। अनि त्यसै गरी मन्त्री गुरुको फल चाहिँ के भनिएको छ भन्दा, विविध धान्य युता खलु मोदिने प्रचुर तोया कहन मोदिता भवेत निरपतयु जनपालन तत्परा सुर गुरु ननु मन्त्री समागते भनेर भनेको छ। धान्यले युक्त पृथ्वी अथवा खेती पर्जन्य वर्षात हुनेछ, खेती प्रचुर मात्रामा उब्जाउ हुनेछ, अनि घनमोदिता भवेत प्रचुर तोय प्रशस्त जलहरू वर्षा हुनेछ, घनमोदिता भवेत, अनि निर्वतयो जनपालन तत्परा, शासकहरू चाहिँ जनपालनमा जनताका आवाजहरू र भावनाहरूलाई बुझ्नलाई ध्यान आकृष्ट गर्नेछन्, बुझ्ने कोसिस गर्नेछन्। सुरगुरु ननु मन्त्री समागते, देवताका गुरु बृहस्पति जब मन्त्री हुन्छन्, यस्ता किसिमको लक्षणहरू धार्मिक कार्यहरूमा परोपकारका क्षेत्रमा निरपति अथवा शासकहरूलाई प्रेरणा दिँदै गर्नेछन्। शनिले उन्माद दिँदैछ भने सौम्य ग्रहले प्रेरणा र ज्ञानतर्फ आकृष्ट गर्नेछ, त्यसैले गर्दा मिलिजुली फल प्राप्त हुनेछ। अब आउनुहोस्, ग्रहहरू कुन कुन समयमा कुन कुन ग्रहहरूले गोचर परिवर्तन गर्नेछन्। दर्शक महानुभावहरू, राहु र केतुले सबभन्दा पहिला अप्रिल 12 गते 12 तारिकको दिन यिनीहरू दुईवटाले गोचर परिवर्तन गर्नेछन्, राशि परिवर्तन गर्नेछन्, यिनीहरू वक्र चालमा चल्छन्। अहिले वृष राशि र वृश्चिक राशिमा गोचर गरिराखेको छ, राहु वृष राशिमा छ र केतु वृश्चिक राशिमा छ भनेदेखि अब मेष राशिमा अप्रिल 12 राहु मेष राशिमा गोचर गर्नेछन् र केतु तुला राशिमा गोचर गर्नेछन्।
अनि तपाईहरुलाई म जानकारी गराउँ, राहुले राहु कुन अवस्थामा कुन कुन स्थानमा अशुभ फल र अशुभ प्रभाव पार्दछ भने एक प्रथम स्थान, द्वितीय स्थान, चतुर्थ स्थान, पञ्चम स्थान, षष्ठम स्थान, अष्टम स्थान, नवम स्थान, दशम स्थान र बाह्रौं स्थान। अपवादको रूपमा राहु र केतुले छैटौं र बाह्रौंमा शुभ फल दिन्छ, अनि शुक्रले बाह्रौंमा, अरू सबै ग्रहले नेगेटिभ फल दिन्छ, तर अपवादको रूपमा शुक्रले बाह्रौंमा शुभ फल प्रदान गर्दछ यदि शत्रु राशिमा छैन र निज राशिमा छैन भने। अनि राहु र केतुले पनि छ र बाह्रमा शुभ फल प्रदान गर्छ भनेर भनिएको छ, तर यहाँ ज्योतिष शास्त्रले चाहिँ बाह्रौँ स्थानलाई पनि निच स्थान मान्दछ र यहाँ अशुभ फलकै वर्णन गरेको छ। त्यसै गरी केतुले एक दुई चार पाँच, एक दुई चार पाँच, सात आठ बाह्र यी भावहरूमा केतुले नेगेटिभ प्रभाव पार्नेछन्। अनि राहुले तृतीय स्थान र दशौँ स्थानमा राज्य भावमा पनि केही ज्योतिष शास्त्रहरूले शुभ फल दिन्छ, विजय गराउँछ, उच्च पदमा पुर्याउँछ भनेर भनेको छ। मतहरू राहु र राहुको बारेमा केही ठाउँमा मतहरू बाजिएको पनि छ शास्त्रमा, तर पनि अब शास्त्रले यहाँ यस्तो भनेको छ र अब यसको यसको परिणाम तपाईँहरूको लागि म यहाँबाट राहु र केतुबाट, किनभने पहिला बाह्र तारिकबाट यिनीहरूको चेन्जिङ छ र मैले राहु र केतुबाट यहाँबाट सुरु गर्दैछु। अब तपाईँको राहु नवम भावमा गोचर गर्नेछ तपाईँको, अनि तपाईँको चाहिँ यो नवम भावमा गोचर गर्दाखेरि तपाईँको चाहिँ सिंह राशिबाट गर्नुहोस् नवम भावमा हुन्छ। अनि यो त्रिकोणमा चाहिँ गोचर गर्दाखेरि के हुन्छ त फल भन्दाखेरि घरेलु समस्याको बावजुद गुजारा योग्य धन दिन्छ, अनि आफ्ना धन आगमन, गुजारा योग्य धनको आगमन भइराख्नेछ, आफ्नो स्वबन्धु बान्धवहरूमा झै झगडा मनमुटावको स्थितिहरू, कलहको स्थितिहरू सिर्जना गर्नेछ, आफ्ना बन्धुजनहरूबाट सहयोगको अभाव हुनेछ, झगडा झै झगडा र तनाव मानसिक भ्रमहरू धेरै हुनेछ, तथापि वाहन आदिको सुख प्राप्त हुनेछ सिंह राशिको लागि राहुको गोचरले भने। अब केतुको गोचरले सिंह राशिदेखि तृतीय स्थानमा पराक्रम स्थानमा गोचर गर्दछ केतु, र यसले बिग्रिएको कार्यमा सुधार गर्दछ तपाईँको लागि। तृतीय स्थानमा राहु र केतुले, मैले अघि नै भनेको छु, केही सुधार यसले गर्दछ, बिग्रिएको कार्यहरूमा केही सुधार हुनेछ, सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ, तर शारीरिक कष्ट तपाईँलाई प्रेसरको समस्या छ, गलाको समस्या छ, थाइराइडको समस्या छ, मुटुको समस्या छ भने सावधानी अपनाउनु पर्नेछ, मूर्छा अथवा पागलपनको समस्या औषधि खाँदै हुनुहुन्छ डिप्रेसनको भने ख्याल गर्नुपर्नेछ। यी प्रभावहरू राहु र केतुले तपाईँलाई दिनेछन् दर्शक महानुभावहरू। अब सुरु गरौँ देवगुरु बृहस्पति। देवगुरु बृहस्पति अति शुभ ग्रह र सिंह राशिको लागि अति कारक ग्रह हो, अनि यो कारक ग्रह भएको हुनाले तपाईँको राशिदेखि तेह्र अप्रिलमा देवगुरु बृहस्पति आफ्नै राशि मीन राशिमा गोचर गर्नेछन् र तपाईँको यो देवगुरु बृहस्पतिले सातौँ स्थानमा सप्तौँ स्थानमा गोचर गर्नेछन्। त्यसपछि यो चाहिँ तपाईँको 13 अप्रिलसम्म सातौँ स्थान, त्यसपछि अष्टम स्थानमा गोचर हुनेछन्। अष्टम स्थानको बृहस्पतिले तपाईँलाई के फल दिन्छ भन्दा कार्यबाधा, कार्यमा रोकावट, विघ्न बाधा, अनि अन्त्यमा चाहिँ तपाईँको धार्मिक कार्यमा उद्धत गराउनेछ, पारिवारिक उल्झनहरू पनि दिनेछ यसले, आफन्तजन मान्यजन आफूभन्दा मान्यजनहरूबाट प्रताडित हुनुपर्नेछ, उहाँहरूको असन्तुष्टि हुनेछ तपाईँको लागि, अनि सामान्यमा पनि पारिवारिक कार्यमा अथवा कार्यक्षेत्रमा तपाईँको वाद विवादको स्थिति सिर्जना गर्नेछ, शारीरिक कष्ट विशेष गरी कलेजोको समस्या, जसलाई लिभरको प्रब्लमहरू छ, लिभर प्रब्लम अथवा तपाईँको फ्याटी लिभरहरूको समस्या छ, ब्लडको समस्या छ, पिलियाको समस्याहरू छ, कलेजोमा समस्या हुने बित्तिकै तपाईँको चाहिँ जन्डिस आदिको समस्या हुनसक्दछ, अनि रक्त विकारहरू हुनसक्दछ र पेटमा
पेट सम्बन्धी समस्याहरू हुन सक्दछ। देवगुरु बृहस्पति अष्टम स्थानमा गोचर गर्दा अझै बग्राकालमा तपाईँलाई कष्टकर बनाउन सक्दछ र यसमा अलिकता सावधानी 24 अक्टोबरसम्म बग्राकालमा अझै तपाईँले सावधानी अप्नाउनु पर्नेछ देवगुरु बृहस्पतिको अष्टम स्थानमा गोचर गर्दाको अवस्था। अब आउनुहोस् शनितिर लागौँ। शनि देव तपाईँको चाहिँ 29 अप्रिलको राशि परिवर्तन गर्दैछन्। 29 अप्रिलको देखि लिएर गएर 11 जुलाईसम्म चाहिँ तपाईँको यहाँ 29 अप्रिलदेखि 11 जुलाईसम्म कुम्भमा रहनेछन्। त्यसपछि 12 जुलाईदेखि 16 जनवरीसम्म चाहिँ तपाईँको मकरमा फेरि वक्र गतिमा हुनेछन् शनिदेव। सिंहदेखि शनि 6 स्थानमा गोचर गर्ने भएकोले कठोर परिश्रम परिस्थितिको सिर्जना गर्नेछ तर निर्वाहयोग्य धनको आगमन हुनेछ। परिश्रमको ग्रह हो शनि, परिश्रम अति गराउनेछ। परिश्रमको बावजुद परिश्रमको माध्यमबाट तपाईँको निर्वाहयोग्य गुजारायोग्य धन चाहिँ धनको आगमन चाहिँ भइरहनेछ जसले परिश्रम प्रति तपाईँको उत्साह बढ्नेछ, परिश्रमले निराश बनाउने छैन। र शनिको पाया रजत भएको हुनाले शनिको नेगेटिभ फल मैले पछिल्लो भिडियोमा पनि लोहा र सुवर्ण पायाको कष्ट र रजत र ताम्र प्राप्तको शुभत्वमा वृद्धि हुन्छ र भएकोले पहिला गरेका प्रयासहरू अधुरा कार्यहरूमा सफलता दिलाउनेछ रजत पाया भएको हुनाले। र सुख साधनमा खर्च अधिक हुनेछ र आर्थिक सुख साधनमा वृद्धि हुनेछ, आर्थिक अभाव बनाउने छैन तर सङ्घर्ष धेरै गराउनेछ किनभने सङ्घर्ष र ऋण रिपु रोगको भावमा शनिको गोचर हुँदा परिश्रम अत्याधिक गराउँछ र विलासिताका सुख साधनका क्षेत्रमा धनको खर्च गराउनेछ। अब समग्रमा तपाईँको लागि वर्षभरि यी 4 मूल ग्रहहरूको परिवर्तनले कस्तो किसिमको फल दिन्छ यो मैले यहाँहरूलाई जानकारी गराएँ, यहाँहरूले बुझ्नुभयो होला। अब देवगुरु बृहस्पति के को कारक हो यसलाई बुझ्नुपर्छ। जुन ठाउँको कारकत्व भाव लिन्छ देवगुरु बृहस्पतिले नेगेटिभ भावमा हुँदा त्यसमा ह्रास गराउँछ। केमा भन्दा महिलाहरूलाई स्त्री जातिहरूको लागि पतिको सुख अनि सबैको लागि धर्म अध्यात्म सनातन पुत्र विद्या विवेक बुद्धि धन दाजुभाइ सुवर्ण ज्योतिष ज्ञानको मार्ग ज्योतिष विज्ञान आदिको कारक मानिन्छ देवगुरु बृहस्पतिलाई। र शरीरमा मैले अघि नै भनिहालेँ लिभर हृदय कोष पाचन प्रक्रिया आदि र कानको पनि कारक हो देवगुरु बृहस्पति। यदि नेगेटिभ ठाउँमा छन् भने त्यसको उपाय गर्नुपर्दछ र उपाय के गर्ने शुभत्वको लागि के गर्ने भन्दा वृद्ध ब्राह्मणलाई भोजन गर्ने अनि गुरुवासरी अमावस्या बिहिबार पर्ने अमावस्या छ आउँछ भनेदेखि त्यसमा ख्याल गरेर व्रत राख्ने अनि त्यसपछि चाहिँ तपाईँको बिहिबारको व्रत राख्ने पुखराजको धारण गर्ने पहेँलो वस्त्र र चनाको दाल केरा ग्रन्थ चाहिँ तपाईँको दान गर्ने बिहिबारको दिनमा र गुरुको चाहिँ बीज मन्त्रको जप गर्ने काँस सुवर्णको दान गर्ने काँसको भाँडामा बेसार राखेर रा, दान गर्नाले अथवा तपाईँले मालपुवा चरेसको थालमा मालपुवा बनाएर दान गर्नाले पाकेको मालपुवा राखेर रा, सङ्कल्प गरेर दान गर्नाले पनि अप्रत्याशित शुभफल प्राप्त हुनेछ तपाईँलाई प्राप्त हुन सुरु हुनेछ र गुरु गायत्रीको 19,000 जप गर्नाले गुरुको नकारात्मक तत्त्वबाट बच्न सकिन्छ र शुभत्वमा वृद्धि हुनेछ। स्नानको लागि बृहस्पति देवगुरु बृहस्पतिको लागि स्नान तपाईँले निज भएकोले पनि शुभ भएकोले पनि बृहस्पतिका चिजहरूले स्नान गर्नाले शुभत्वमा वृद्धि हुन्छ। चमेलीको फुल पहेँलो सर्स्यौ बेसार मह गुल्लर दयमन्ती मुलठी र त्रिहरिद्रा 3 प्रकारका बेसारहरू कालो बेसार कालो हलेदो सेतो हलेदो र पहेँलो हलेदो को चाहिँ रस निकालेर अथवा यिनीहरूको पाउडर मिसाएर बिहिबार बिहिबार स्नान गर्नाले 4 बिहिबार स्नान गर्नाले ऊर्जा बृहस्पतिको ऊर्जा शरीरमा सञ्चार हुनेछ र नकारात्मक तत्त्वहरू शरीरबाट आउट हुनेछ। अनि
आँकको पत्ता तपाईँले चाहिँ आँकको कलिलो पत्ता र फुल जलमा राखेर बिहिबार स्नान गर्नाले पनि देवगुरु बृहस्पतिको शुभत्वमा वृद्धि हुन्छ। दर्शक महानुभावहरू, अब चाहिँ यी चिजहरू मैले पछिल्लो भिडियोमा पनि यहाँहरूलाई दान यसको सम्बन्धमा जानकारी गराइसकेको छु र अब आउनुहोस् म अगाडि बढ्छु तपाईँहरूको लागि। अब तपाईँहरू सिंह राशिको जातकहरूको लागि यो वर्ष जनवरीदेखि लिएर गएर दिसम्बरसम्म कस्तो छ त तपाईँहरूको लागि मन्थ वाइज म यहाँ संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउनु गइराखेको छु। विशेष गरी सिंह राशिका अक्षरहरू तपाईँहरूलाई थाहा होला, म मि मु मे मोटा टी टु टेसम्म 9 अक्षरको सिंह राशि बन्दछ। 9 अक्षर अथवा चाहिँ यी 9 अक्षरको एउटा पुञ्ज सिंह राशि बन्दछ र यसमा 13 ताराहरू हुन्छन्। अनि अब यसमा जनवरी महिना, सबभन्दा पहिला जनवरी महिनाबाट, पहिलो महिनाबाट म सुरु गर्छु। जनवरी 13 सूर्य पञ्चम स्थानमा शुक्रयुत भएको हुनाले धनलाभ एवं भाग्योन्नति हुनेछ। तपाईँको राशिको अधिपति, सिंह राशिको अधिपति सूर्य भगवान हुनुहुन्छ र यो तपाईँको पञ्चम स्थानमा नै गोचर गर्ने भएको हुनाले भाग्योन्नति र विशेष भाग्योन्नतिका विशेष अवसरहरू प्राप्त हुनेछ। 14 तारिकदेखि सूर्य षष्ठौँ स्थानमा गोचर गर्ने भएको हुनाले धनको अपव्यय, तर गुरुको सप्तम दृष्टि यहीँ रहने भएको हुनाले कठिनाइको बावजुद पनि गुजारा योग्य धनको, निर्वाह योग्य धनको आगमन हुनेछ र बिग्रिन आँटेको काममा अन्तिममा सुधार हुनेछ। दर्शक महानुभावहरू, जनवरी महिनामा। अब फेब्रुअरी महिना, दोस्रो महिना, कार्य व्यवसायमा अडचन आउनेछ तपाईँको लागि, अडचनको बावजुद पनि दैनिक कार्यमा सफलता मिल्नेछ। अनि त्यसपछि गएर व्यर्थको भागदौडमा खर्च अधिक हुनेछ र निकट बन्धुहरूबाट मनमिटाव हुनेछ। आफ्ना दाजुभाइहरूसँग, बन्धु बान्धवहरूसँग सुमधुर सम्बन्ध राख्ने कोसिस गर्नुहोला। उत्तरार्धमा सूर्यको स्वगृही अवस्थामा र गुरुको मित्र दृष्टि भएको हुनाले फेब्रुअरी महिनाको अन्तिममा आएको साधनहरूमा वृद्धि हुनेछ। सन्तानबाट सुख मिल्नेछ, सन्तानबाट लाभ हुनेछ, सुख साधनमा खर्च हुनेछ तर सुख साधनमा वृद्धि हुनेछ। अब मार्चको महिना तपाईँको लागि कस्तो छ, पूर्वार्धमा सूर्य मङ्गलको चाहिँ दृष्टिको कारणबाट उत्साह एवं पुरुषार्थमा वृद्धि हुनेछ। उत्साह मिल्नेछ, पुरुषार्थमा वृद्धि हुनेछ तर क्रोध र उत्तेजना अत्याधिक हुनेछ। क्रोधमा नियन्त्रण गर्नुपर्नेछ, खानपानमा सावधानी अप्नाउनु पर्नेछ र बन्दा बन्दैको तपाईँको क्रोधको कारणबाट बन्दा बन्दैको कार्यहरू रोकिन सक्दछ र मित्रहरू शत्रुमा परिणत हुन सक्दछन्। सावधानी अप्नाउनु होला। परिवारमा केही मतभेदको अवस्थाहरूले पनि जन्म लिन सक्दछ तर पनि गुरुको कारणले आफ्नो धैर्य, परिश्रम र निर्भीकताले तपाईँले शत्रुहरूमा विजय हासिल गर्न सक्नुहुनेछ र शत्रुहरू पराजय हुनेछन् र तपाईँले गर्न लागेका कार्यहरूमा कामयाबी हासिल गर्न सक्नुहुनेछ। यस्तो योग बनेको छ मार्चको महिनामा। अप्रिल महिना तपाईँको लागि कस्तो छ भन्दा, मङ्गल र शुक्र तथा गुरुको 12 तारिकसम्म सप्तक दृष्टि र 13 तारिक तक सूर्यको अष्टमस्त हुने भएको हुनाले स्वास्थ्यमा प्रतिकूलता आउनेछ। घरेलु चाहिँ झन्झटहरू आइदिनेछन्। घरेलु झन्झटहरूको कारणले तनाव, मानसिक तनाव अत्याधिक हुनेछ र स्थिति अलिकत बिग्रन सक्छ। पारिवारिक र आफन्त बन्धुजनहरूमा चाहिँ सम्बन्ध बिग्रिन सक्नेछ। पिता एवं स्वयंको स्वास्थ्यमा पनि खराबी आउन सक्नेछ जसको कारणले मेडिकलको खर्च अथवा उपचारमा खर्च बढ्न सक्नेछ। शत्रुबाट सतर्क रहनु पर्नेछ, शत्रुहरू सलबलाउनेछन् र तपाईँका कमीहरू खोजिरहनेछन्। शत्रुहरूले आफ्नो सावधानी र होसियारी गुमाउनु हुँदैन र 14 तारिकदेखि उच्च प्रतिष्ठित व्यक्तिहरूको सम्पर्कले भाग्यवृद्धिको योग पनि बन्नेछ तपाईँको लागि अप्रेलको महिनामा, किनभने यहाँ सूर्यले राशि परिवर्तन गर्छन् तपाईँको राशिको स्वामी। अब मई महिना तपाईँको लागि कस्तो हुनेछ भन्दा, सूर्य उच्चस्थ छन् तपाईँको लागि,
तर यस राशिमा शनिको शत्रु दृष्टि भएको हुनाले क्रोध अत्याधिक हुनेछ र टाउकोको समस्या, टाउको दुखाइको समस्याहरू अथवा टाउकोमा चोटपटक लाग्ने सम्भावनाहरू पनि छ। रक्त विकारको स्थिति बन्नेछ, गुप्त शत्रुहरूद्वारा हानि पुग्न सक्नेछ र तपाईँहरूको बन्दा बन्दैको कार्यमा विघ्न बाधा र सन्तान र परिवारमा असहयोगको अवस्थाहरू सिर्जना हुन सक्नेछ र व्यावसायिक क्षेत्रमा पनि अस्थिरता र उथलपुथलको स्थितिको सामना गर्नुपर्नेछ। यसमा सावधानी आवश्यकता छ र सूर्यको उपासना तपाईँको लागि अपरिहार्य छ यस महिना। अब तपाईँको छैटौँ महिना जुनको महिना सूर्य दशमस्त बुधसँग युति बनाएर बुधादित्य राज्यको निर्माण गर्नेछन्। भाग्यवश निर्वायोग्य धनको आगमन हुन सुरु हुनेछ अनि चाहिँ बिग्रिएका कार्यहरूमा तपाईँले अलिकता सुधार गर्न सक्नुहुनेछ, मान प्रतिष्ठामा वृद्धि हुनेछ, सरकारी क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ, धर्म अध्यात्मको अध्यात्मतर्फ रुझान बढ्नेछ तपाईँको र शुभ मङ्गल कार्यहरूमा धन खर्च हुनेछ। तर त्यो तपाईँको लागि त्यसले यस कीर्ति र पराक्रममा वृद्धि गराउनेछ। धार्मिक क्षेत्र तीर्थस्थानको चाहिँ यात्राहरू पनि यसले गराउन सक्नेछ र पिताजीको सान्निध्यता आफूभन्दा माथिल्ला जनहरू राजनीतिमा हुनुहुन्छ भने सिनियर लिडरहरूबाट, नोकरीमा हुनुहुन्छ भनेदेखि सिनियर अधिकृतहरूबाट पुरस्कृत हुने सम्भावना पनि, पुरस्कृत पदोन्नति हुने सम्भावना पनि तपाईँको रहेको छ। तर शनिको दृष्टि रहेको कारण मन अशान्त र तपाईँको उत्राव चढावको स्थिति भने रहन सक्छ। शनिको दृष्टि छ यहाँ, सूर्यमा शनिको दृष्टि रह्यो भने सन्तापमा वृद्धि चाहिँ रहनेछ र गुप्त चिन्ताले सताउनेछ। सावधानी अप्नाउन आवश्यक छ, शनिको उपाय यो महिनामा गराउनलाई। अब जुलाईको महिना 12 तारिकसम्म शनिको यस राशिमा दृष्टि रहनेछ र घरेलु परेशानी, कष्ट, दुःख कष्टको कारणले मन व्यथित रहनेछ, अशान्त रहनेछ र व्यवसायको स्थिति पनि मध्यम रहनेछ। बन्दा बन्दैको काममा विघ्न बाधा उत्पन्न हुन सक्ने सम्भावना छ। तर 16 तारिकबाट सूर्य दशमस्त रहने भएको हुनाले आलस्य र निराशमा चाहिँ अलिकति वृद्धि भए तापनि बाना आदि चलाउँदै समयमा अलिकति तपाईँले सावधानी अप्नाउनु भयो भने समग्रमा यो महिना पनि राम्रो रहनेछ तपाईँको लागि। शरीरमा कष्टको अलिकति भएछ यसमा जुलाई महिनामा ख्याल गर्नुहोला। अरू समग्रमा मध्यम छ जुलाईको महिना। त्यसै गरी अगस्त 8 महिना तपाईँको लागि कस्तो छ भन्दा व्यावसायिक क्षेत्रमा अस्थिरता, उथलपुथलको हालतको सामना गर्नुपर्नेछ। तपाईँले आयमा कम र खर्च अधिक हुनेछ। बन्दा बन्दैको कार्यहरूमा विघ्न बाधा आउनेछ। पहिलाबाट सुचारू भएका कार्यहरूमा अचानक व्यवधानहरू आउनेछ, रुगावट आउनेछ अनि कार्य र व्यवसायको भागदौडी दौडधुप अत्याधिक रहनेछ। स्वास्थ्यमा अलिकति कष्ट, शिरदर, टाउको समस्या, आँखाको समस्या, पेटको विकार हुन सक्ने सम्भावनाहरू छ। स्वास्थ्यप्रति सजग रहनुहोला। 17 तारिकबाट सूर्य स्वराशिमा सञ्चार गर्ने भएको हुनाले भदौ सुरु हुन्छ 17 तारिकबाट अनि भदौमा सूर्य तपाईँको राशिको स्वामी स्वराशिको हुने भएको हुनाले 17 तारिकबाट उता आयमा वृद्धि हुनेछ, सुख साधनमा खर्च बढ्नेछ तर पराक्रममा पनि साथसाथमा वृद्धि हुनेछ। त्यसै गरी सेप्टेम्बर महिना 9 महिना तपाईँहरूको लागि कस्तो छ, 16 तारिकसम्म लग्नस्थ सूर्य शुक्र र मङ्गलको दृष्टि, सूर्यमा शुक्र र मङ्गलको दृष्टि रहने भएको हुनाले केही बिग्रिएको कार्यहरूमा सुधार आउनेछ र आयको साधनहरूमा वृद्धि हुनेछ। कुनै नयाँ कार्यको थालनी हुनेछ र नयाँ कार्यमा धनको निवेश पनि हुने सम्भावनाहरू छ र नयाँ कार्यहरूको नयाँ योजनाहरू पनि बन्न सक्छ। यो तपाईँको लागि सुखद रहनेछ र आयको साधनमा पनि वृद्धि हुनेछ। साथसाथमा खर्च अधिक पनि, खर्चको यहाँ मङ्गलको दृष्टिले गर्दा खर्चमा अत्याधिक अधिक हुनसक्छ, क्रोधमा अनियन्त्रित क्रोध हुन सक्दछ। कुनै यस्तो तपाईँको क्रोधले गर्दाखेरि
अप्रिय घटनाहरू हुन सक्छ, क्रोधमा नियन्त्रण गर्नु होला र बन्दा क्रोधको कारणले नै बन्दाबन्दैको कार्यहरूमा अलिकति विघ्न बाधाहरू आउन सक्दछ। भागदौड धेरै नगर्नु होला, लामो यात्रा नगर्नु होला। अरू समग्रमा तपाईँको लागि यो महिना पनि व्यापारी वर्गको र नोकरी विशेष गरी नोकरीका वर्गहरूको लागि अथवा सेवामा रहनुभएका कर्मचारी वर्गको लागि उत्कृष्ट देखिन्छ। त्यसै गरी अक्टोबर महिना 15 तारिकसम्म मङ्गलको दृष्टि तपाईँको राशिमा रहने भएको हुनाले भाग्यवश धार्मिक कार्य तथा सामाजिक क्षेत्रमा रुझान बढ्नेछ, रुचि बढ्नेछ, सहभागिता बढ्नेछ, मान सम्मानमा वृद्धि हुनेछ, धन लाभ हुनेछ, आयको स्रोतहरूमा वृद्धि हुनेछ। 17 तारिकदेखि शत्रुबाट हानि पुग्ने सम्भावना छ र हानि पुर्याउने प्रयास गर्नेछन्। तर तपाईँको राशिको स्वामीको बलाबलको स्थिति उच्च रहनेछ र अन्तिममा विजय तपाईँको हुनेछ। नोक्सान पुर्याउन सक्ने छैनन् तर सतर्कता अप्नाउनु पर्नेछ। शत्रुहरूको कारणबाट मन अशान्त चाहिँ हुनसक्छ। तपाईँको कमी खोजेर कहीँ न कहीँ बेइज्जत गर्ने अथवा कहीँ न कहीं तपाईँलाई दुःख दिने, मानसिक होस् चाहे भौतिक होस्, तपाईँलाई पीडा पुर्याउने कोसिस गर्नेछन् शत्रुहरूले, तर जित तपाईँकै हुनेछ। परिवारमा अकारण विरोधाभासको सामना गर्नुपर्नेछ जसको कारणले तपाईँलाई मानसिक तनाव बढ्न सक्दछ। अलिकति वाणीमा नियन्त्रण गर्न, क्रोधमा नियन्त्रण गर्न आवश्यक छ। अब नोभेम्बर महिना यो चाहिँ तपाईँको 11 महिना तपाईँको लागि कस्तो छ भन्दा 15 तारिकसम्म, नोभेम्बर 15 तारिकसम्म सूर्य निज राशिस्थ कार्तिक महिना रहनेछ। कार्तिकमा सूर्य निज राशिमा तुला राशिमा गोचर गर्दछन् र यसले बन्दाबन्दैको काममा विघ्न बाधा चाहिँ तपाईँको 15 तारिकसम्म पुर्याउन सक्दछ। पारिवारिक जीवनमा उत्राव चढावको स्थिति र तनाव उल्झनको अवस्थाहरू सिर्जना हुनेछ। 13 तारिकदेखि मङ्गलको वक्र दृष्टि पनि रहने भएको हुनाले कारोबारमा रुकावट आउन सक्दछ र गुप्त चिन्ताले सताउनेछ। शत्रु भए पनि पुग्नेछ, प्रयास गर्नेछन्। 16 तारिकदेखि सूर्य चतुर्थ स्थानमा हुने भएको हुनाले कार्यसिद्धिको योग पनि बन्नेछ नोभेम्बर महिना। अब अन्तिम महिना डिसेम्बर महिना तपाईँको लागि कस्तो छ भन्दा मङ्गलको वक्र चतुर्थ दृष्टि तथा सूर्यको पनि दृष्टि हुने भएको हुनाले गुप्त चिन्ताले सताउनेछ। गुप्त रोगले पनि आक्रमण गर्न सक्दछ, चोट चपेटको भए हुनेछ र मानसिक तनाव र उल्झनको अवस्थाहरू रहनेछ। तथापि तपाईँको धन लाभमा कमी आउने छैन र धन लाभको अवसरहरू प्राप्त हुनेछ। विशेष गरी भूमि अथवा जमिन सम्बन्धीको काम, कारखाना सम्बन्धीका काम, सैन्य क्षेत्रमा काम गर्नुहुन्छ, दलालीको काम गर्नुहुन्छ, कमोडिटी मार्केट सेयर मार्केटको काम गर्नुहुन्छ भने लाभ मिल्नेछ। अनि सन्तान सम्बन्धी चिन्ता रहनेछ र व्यर्थको भागदौडबाट बस्नु होला। डिसेम्बर महिना पनि तपाईँको लागि धन आगमनको लागि कमी छैन र सरकारी क्षेत्रमा काम गर्ने र राजनीतिक क्षेत्रमा काम गर्नेको लागि विजय सिद्धि प्राप्त हुनेछ। दर्शक महानुभावहरू, यो थियो तपाईँको जनवरीदेखि डिसेम्बरसम्म 2022 12 महिनाको गतिविधिहरू सिंह राशिको लागि। अब तपाईँहरूले के गर्ने म उपाय पनि बताइदिनेछु। सबभन्दा पहिला सिंह राशि तपाईँको राशिको स्वामी हो, अनि तपाईँले राशिको स्वामीलाई सधैँ उसलाई ख्याल गर्नुभयो भने उसले तपाईँलाई हरेक मोमेन्टमा प्रोटेक्ट गर्छ। तपाईँको नजिकबाट तपाईँको लग्नको लर्ड्स र राशिको लर्ड, यो भनेको गोचरमा राशिको चन्द्र राशिको आधारमा प्रभाव हुन्छ भनेदेखि दशा महादशामा तपाईँको लग्नको आधारमा प्रभाव पार्दछ। लग्नको आधारमा हेर्नुपर्छ, उपाय गर्नुपर्छ र यो गोचरको हो। मैले तपाईँलाई तपाईँको कुण्डलीमा कुन दशा चलिराखेको छ, महादशा चलिराखेको छ, ग्रहहरूको स्थिति बलाबल, ग्रहहरूको कुण्डलीमा बलाबलको स्थिति कस्तो छ त्यो भने मैले हेरेको छैन। र यसको लागि तपाईँले सबभन्दा पहिला तपाईँको लग्न जे छ, तपाईँको कुण्डलीमा लग्न जे छ, लग्नको अधिपति को र तपाईँको राशिको स्वामीको राशिको अधिपतिको उपाय गरिराख्नुहोस् र उनीहरूको एकर्डिङ कार्य गर्नुहोस्। आइतबार माछ मासु नखानुहोस् सिंह राशिको जातकहरूले, सिंह लग्नको जातकहरूले, र तपाईँको जुनसुकै लग्न छ त्यो लग्नको अधिपति र तपाईँको राशिको अधिपतिको दिनमा सकेसम्म चोखो खानुहोस्, आचरणमा बस्नुहोस् र भुवन भास्कर सूर्यनारायण तपाईँको राशिको अधिपतिलाई सखर राखेर गुड राखेको अर्घ तपाईँले वर्षभरि नै दिनुहोस्।
तपाईँलाई कसैले केही लसार बाटो लगाउन सक्दैन र सूर्यको मन्त्रको जप गर्नुहोस् र सूर्य यदि तपाईँको कुण्डलीमा राशिको अधिपति अनिष्ट छ र कमजोर स्थानमा बसेको छ भने सूर्यको चिजहरू तपाईँले राशिको अधिपतिलाई कमजोर नबनाउनु भनेको छ, सूर्यका चिजहरू दान नगर्नु होला। सूर्य जतिसुकै अनिष्ट भए पनि तपाईँको राशिको अधिपति हो, ढोकामा बसेर शिरमा बसेर तपाईँलाई बचाउने सूर्य हो। त्यही भएर सूर्यका पदार्थहरू र तपाईँको लग्नको मालिकको पदार्थहरू सकेसम्म दान नगर्नुहोस्। यदि ऊ मृत अवस्थामा र पापाक्रान्त अवस्थामा छ र छठ बाह्रमा छ लग्नेश र पीडित छ भनेदेखि लग्नेशको सपोर्टिभ ग्रह कुन चाहिँ हो त्योबाट साथ लिनुपर्छ, उसको मित्र ग्रहको साथ लिनुपर्ने हुन्छ। त्यसको लागि भने तपाईँको कुण्डली अध्ययन गर्न आवश्यक छ। दर्शक महानुभावहरू, तपाईँको जीवनमा पनि कयौँ कठिनाइहरू भोगिराख्नु भएको छ, समाधान पाउनु भएको छैन र एकपटक विस्तृत रूपमा आफ्नो जन्म कुण्डली अध्ययन गराएर समाधान चाहनुहुन्छ भने हामीलाई सम्झाउनु होला। र यो भिडियोको स्क्रोलमा हाम्रो व्हाट्सएप र भाइबर नम्बरहरू पनि दिएको छ। विदेशमा बसेर यो च्यानललाई मेरो भिडियोलाई हेर्ने यो च्यानलसँग जोडिनुभएका मित्रहरूले सो नम्बरहरूमा सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ र समाधान लिन सक्नुहुनेछ, परामर्श लिन सक्नुहुनेछ। यदि तपाईँ पनि पूजापाठ गराउन चाहनुहुन्छ, ग्रह शान्ति गराउन चाहनुहुन्छ भने विशिष्ट ग्रह शान्ति पद्धतिद्वारा विधिद्वारा हामी ग्रह शान्ति यज्ञहरू समय समयमा गराइराख्दछौँ। आउने चाहिँ यो आगामी माघको 4 गते पनि हामीहरूकोमा ग्रह शान्ति यज्ञ छ। विद्वान गुरुहरू द्वारा विशिष्ट पद्धति को माध्यमबाट हामीले ग्रह शान्ति यज्ञ गराउँछौँ र त्यसमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। यदि कठिनाई बेहोरिराख्नु भएको छ, पाप ग्रहहरूको दशा चलिराखेको छ, अनिष्ट ग्रहहरूको दशा चलिराखेको छ, अनिष्ट भावमा गोचर गरिराखेको छ र त्यसको समाधान खोज्नु भएको छ भने हामी सठिक र प्रमाणिक ढङ्गबाट तपाईँलाई महसुस हुने गरी हामी समाधान दिन्छौँ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। 2022 यहाँहरूको लागि फलीभूत रहोस्, सफल रहोस् र सुखको वर्ष रहोस्। जय होस्, नमस्ते। दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुटनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।